सो हामीले योभन्दा अगाडिको क्लासमा ताप र तापक्रमको विषयमा सामान्य जानकारी लियौं हैन। कस्तो तापको परिभाषा के हो, तापक्रमको परिभाषा के हो, यिनीहरूको बीचमा के फरक छ भन्ने कुरा हामीले अस्ति पढेको छौं। त्यो पक्कै पनि तिमीलाई याद होला। अब कुनै पनि वस्तुमा हामीलाई थाहा छ त्यो वस्तु चाहिँ अणुहरू मिलेर बन्छ, मोलेक्युलहरू मिलेर बन्छ र हामीले त्यो वस्तुलाई ततायौं भने हैन, त्यसमा हामीले ताप दियौं भने बाहिरबाट ताप भनेको एक प्रकारको ऊर्जा हो। त्यो ऊर्जा हामीले त्यो वस्तुमा दियौं भने के हुने रहेछ भनेदेखि त्यो वस्तुमा भएका अणुहरू जुन छन्, मोलेक्युलहरू जुन छन्, त्यसमा एक प्रकारको कम्पन उत्पन्न हुँदो रहेछ र त्यो कम्पनमा कुनै पनि वस्तु कम्पनमा छ अथवा मोसनमा छ भने त्यसमा चाल शक्ति हुने नै भयो हैन। सरी है। र त्यो जुन चाल शक्ति छ त्यो चाल शक्तिको योगफललाई नै हामी के भन्छौं त भन्दाखेरि वी कल इट हिट अथवा त्यसलाई हामी ताप भन्छौं। ताप भन्छौं र त्यो योगफल चाहिँ होइन, अणुहरुमा भएको चाल शक्तिको औसत हामीले पत्ता लगायौं भने त्यसलाई चाहिँ हामी तापक्रम भन्छौं भनेर हामीले पढ्यौं। हामीले के पनि हेर्यौं त्यो दिन भने यो दुईटा उदाहरण हेरेको थियौं, पक्कै पनि तिमीलाई याद होला। एउटा बलिरहेको सलाइको काँटी र एउटा मन तातो पानी भएको ठूलो ड्रम छ भने त्यसमा ताप र तापक्रम कुनमा बढी हुन्छ भनेर हामीले डिस्कसन गरेको थियौं। र त्यसबाट चाहिँ के निष्कर्ष आएको थियो भने जुन चाहिँ अलि इम्पोर्टेन्ट छ, कुनै वस्तुमा ताप शक्ति बढी भए तापनि त्यसको तापक्रम कम हुन सक्दो रहेछ र कुनै वस्तुमा चाहिँ नि ताप कम भए तापक्रम बढी भए तापनि तापक्रम कम हुन सक्ने, ताप कम हुँदा तापक्रम बढी पनि हुन सक्ने रहेछ। ताप र तापक्रम एउटै चाहिँ होइन रहेछ भनेर हामीले बुझेको थियौं। जस्तो यो बलिरहेको सलाइको काँटीमा चाहिँ तापक्रम बढी छ तर यसमा ताप कम हुन सक्ने भयो ताप शक्ति भने, यो ड्रमको पानीमा ताप शक्ति चाहिँ एकदमै धेरै छ तर यसको तापक्रम चाहिँ कम छ र यस्तो किन भयो भनेर हामीले त्यो दिन पढेको थियौं। यो एउटा सर्ट रिमाइन्डर भन्दा पछाडि अब हामी आजको क्लासतिर अगाडि बढौं है त। अब आज चाहिँ हामी विशेष गरेर ताप मापन यन्त्र अथवा जसलाई हामी बोलीचालीको भाषामा सजिलो शब्दमा थर्मोमिटर पनि भन्छौं, ताप मापन यन्त्र र यसको बनावटको विषयमा पढ्छौं है। ताप मापन यन्त्र अथवा थर्मोमिटर कुनै पनि वस्तुको तापक्रम हामीले नाप्न पर्यो भने है, तापक्रमको कुरा गर्दैछु, तापको होइन। तापक्रम नाप्न पर्यो भने त्यतिखेर हामी एउटा उपकरण प्रयोग गर्छौं, त्यसको नाम के हो भने थर्मोमिटर हो हैन। आजभोलि त थर्मोमिटरहरू विभिन्न प्रकारका हुन्छन्, तिमीहरूलाई थाहा छ हैन। विभिन्न प्रकारका थर्मोमिटरहरू बजारमा पाइन्छ। अहिले थर्मोमिटरको प्रयोग पनि अब यो परिस्थिति नै त्यस्तै छ। थर्मोमिटरको प्रयोग एकदमै व्यापक छ हैन। र साधारण खालको थर्मोमिटरहरू है, अब डिजिटल थर्मोमिटरको हामी धेर कुरा गर्दैनौं। साधारण खालका थर्मोमिटरहरू चाहिँ कसरी बनेका हुन्छन् भन्ने कुरा आज हामी यो आजको क्लासमा हामी बुझ्ने कोसिस गर्छौं। सबभन्दा पहिला त हामीले यो थर्मोमिटरको विषयमा बुझ्नुभन्दा अगाडि के कुरा बुझ्न पर्ने छ भने कुनै पनि वस्तुलाई ततायो भने नि त्यसको आयतनमा, त्यसको भोल्युममा केही मात्रामा वृद्धि हुन्छ है, अस्थायी वृद्धि हुन्छ। त्यसलाई हामी एक्सपान्सन भन्छौं हैन। कुनै वस्तुलाई ततायो भने त्यसको आयतनमा वृद्धि हुन्छ, एक्सपान्सन हुन्छ। भनौं न हामीले 1 लिटर दूध ल्याएर एउटा भाँडोमा राखौं, 1 लिटर दूध यो भाँडोमा मजाले त्यो दूध अटायो हैन, अटाएको छ। अब त्यसलाई हामी तताउँ। जब हामी दूधलाई तताउँछौं हामी सबैले यो महसुस गरेको कुरा हो, यो तात्दै गएपछि एउटा यस्तो स्टेज आउँछ कि यो दूध चाहिँ उम्लिन्छ र त्यस्तै पर्यो भने यो जुन भाँडोमा मजाले अटेको दूध थियो त्यो चाहिँ उम्लिएर अट्न छोड्छ र ओभरफ्लो हुन्छ, पोखिन्छ हैन। के त्यो 1 लिटर दूध बढेर 2 लिटर भएको हो त? त्यस्तो त होइन। फेरि यो तापलाई हटायो भने फेरि सेटल भएर त्यो दूध चाहिँ पहिलाकै स्थानमा आउँछ। यसबाट हामी के बुझ्न सक्छौं भने कुनै पनि वस्तुलाई ततायो भने त्यसको आयतनमा वृद्धि हुँदो रहेछ। तताएपछि आयतनमा वृद्धि भयो, एक्सपान्सन भयो। तापको कारणले भएको एक्सपान्सन भएको कारणले यसलाई हामी कहिलेकाहीँ थर्मल एक्सपान्सन पनि भन्छौं है। यो तरल पदार्थमा मात्रै हुँदैन, ग्यासमा पनि हुन्छ, सोलिडहरुमा, ठोस वस्तुमा पनि हुन्छ। जस्तो एउटा बेलुन छ, यो बेलुनमा चाहिँ हावा भरौं र यो हावा भरेको बेलुनलाई हामीले एकछिन घाममा खेल्यौं अथवा घाममा राख्यौं भने के हुन सक्छ कहिलेकाहीँ भने यो बेलुन चाहिँ ब्रस्ट हुन्छ, फुट्छ हैन। के कारणले बेलुन फुटेको त घाममा खेल्दाखेरि भने यो जुन बेलुन भित्र हावा भरेको थियो
त्यो हावाको आयतनमा वृद्धि भयो। हामीले जब घाममा राख्यौँ बाहिरबाट यसमा ताप आयो, तापको कारणले यसभित्रको हावामा को आयतनमा वृद्धि भयो, एक्सपान्सन भयो। त्यो वृद्धि भएको हावा चाहिँ बेलुनमा अटेन र यो फुट्यो, हैन? कुनै एउटा बट्टा छ हाम्रो घरमा, कुनै एउटा यस्तो बट्टा छ किचनमा मानौँ, त्यो किचनमा भएको बट्टाको बिर्को चाहिँ एकदमै कस्सेर बन्द भयो, खोल्नै सकेनौँ हामी। खोल्नै सकेनौँ भने के उपाय गर्न सकिन्छ? तातो पानीमा एकछिन यसलाई डुबाउँ, है यसको बिर्कोलाई, अथवा यो बिर्को जुन भागमा कस्सिएको छ त्यसमा हामी तातो पानीमा डुबाउँ, हैन? अब सिसाको हो भने त फुट्न पनि सक्छ है फेरि, हैन? अब यो मेटलबाट बनेको छ, कस्सेको छ भने एकछिन तातो पानीमा डुबाउँ, अनि अलि तातो बनाएपछि यसलाई यो बिर्को घुमाएर खोल्ने कोसिस गरौँ, यो खुल्छ। अलि सजिलोसँग खुल्छ। के कारणले त्यस्तो भयो भने यो तापको कारणले यो बिर्कोको आयतनमा वृद्धि भयो र खुल्यो। कलमको बिर्को पनि कहिलेकाहीँ एकदमै कस्सियो भने, खोल्न सकिएन भने हामी यो उपाय लाउन सक्छौँ, हैन? एउटा यो बल छ, हेरौँ है, अझै एउटा उदाहरण दिन्छु अनि म अगाडि बढ्छु। एउटा यो मानौँ धातुबाट बनेको, फलामबाट बनेको एउटा गोलो यस्तो बल छ है मानौँ, र एउटा यस्तो रिङ छ मसँग, रिङ, यो गोलो छ। यो रिङबाट चाहिँ के भयो भने यो बल चाहिँ मजाले भित्र छिर्न सक्छ यो रिङबाट। अब म के गर्छु, यो रिङ ठिक्क यो बलकै साइजको रिङ छ। अहिले यो बल चाहिँ यसरी यो डोरीमा समाएर यो बललाई तल झार्यो भने यो रिङबाट छिर्छ। अब म के गर्छु भने यो रिङबाट यो बललाई छिराउँछु भित्र, हेर है। यो डोरी थियो, डोरीमा समाएर यो बललाई मैले भित्र छिराएँ। अब यो बललाई मैले तताएँ भने अब डोरीलाई माथि तानेर निकाल्न खोज्दा यो निस्किँदैन फेरि। अघि चाहिँ भित्र छिरेको थियो। अहिले फेरि त्यही बललाई माथितिर तान्दा निस्केन यो रिङबाट, अड्क्यो यहाँनिर। के कारणले यस्तो खालको हामीले यस्तो खालको क्यारेक्टरिस्टिक्सहरू, यस्तो फेनोमेनाहरू किन देख्छौँ त भन्दाखेरि यो सबै के को कारणले भएको रहेछ भने आयतनमा हुने वृद्धिको कारण। कुनै वस्तुलाई हामीले ततायौँ भने त्यसको आयतनमा के हुन्छ भने वृद्धि हुन्छ, है? वस्तुलाई तताउँदा आयतनमा वृद्धि हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। हो, यही तरल पदार्थलाई तताउँदा यसको आयतनमा वृद्धि हुन्छ। के लेखेको छ हेर्नुहोस् त, तरल पदार्थलाई तताउँदा यसको आयतनमा वृद्धि हुन्छ भन्ने यो सिद्धान्तको आधारमा थर्मोमिटरहरू बनाइएको हुन्छ, है? थर्मोमिटरभित्र पनि तरल पदार्थ राखेको हुन्छ। अहिले म पछाडि भन्छु। विशेष गरेर दुईटा तरल पदार्थ राखिन्छ, कहिलेकाहीँ पारो अथवा कहिलेकाहीँ अल्कोहल, है? यी दुईटै तरल पदार्थहरू थर्मोमिटरमा प्रयोग गर्न मिल्छ। हामीले ततायौँ भने त्यो जुन तरल पदार्थ छ थर्मोमिटरमा भएको, त्यो चाहिँ त्यसको आयतनमा वृद्धि हुन्छ, हैन? यो सिद्धान्तको आधारमा थर्मोमिटरहरू बन्छ र यी विभिन्न प्रकारका थर्मोमिटरहरू छन्, यो त हामीलाई थाहै छ। अब मैले भने नि, थर्मोमिटरमा विशेष गरेर दुईटा तरल पदार्थ मात्रै राख्न मिल्छ। कि त हामीले राख्न पर्यो पारो, कि त हामीले राख्न पर्यो अल्कोहल। अरू तरल पदार्थ चाहिँ फेरि राख्न मिलेन। अब मलाई सपोज गरौँ न, पानी त एकदमै कमन छ, पानी त हामीसँग सबैसँग उपलब्ध छ, सस्तो पनि छ। पानी चाहिँ किन नराख्ने त? थर्मोमिटरमा पानी राख्यो भने के हुन्छ? राख्न मिल्दैन। दूध राख्न मिल्छ? मिल्दैन। अरू कुनै तरल पदार्थ राख्न मिल्छ? मिल्दैन। पारो अथवा अल्कोहल नै राख्न मिल्छ, अरू मिल्दैन। किन होला त? किनभने पारो र अल्कोहलमा केही यस्तो गुणहरू होलान् जुन चाहिँ अरू वस्तुमा पाइँदैन। हो, अब ती के गुणहरू हुन् त? हामी हेर्छौँ है त। पहिला, तापक्रम मापन यन्त्रमा प्रयोग हुने तरल पदार्थ, जसलाई हामी थर्मोमेट्रिक लिक्विड पनि भन्छौँ। थर्मोमिटरमा प्रयोग गर्न मिल्ने लिक्विड भएको हुनाले तापक्रम मापन यन्त्रमा प्रयोग हुने तरल पदार्थ के हुन्? दुईटा, पारो र अल्कोहल, है? यिनीहरूमा पहिलो गुण चाहिँ के हुनुपर्छ भने नि, तिमीहरूलाई म थोरै बुझाउने कोसिस गर्छु, ध्यान दिएर हेर्ने है। मानौँ यहाँ मैले पारो राखेको छु यो भाँडोमा, है? पारो एक प्रकारको तरल पदार्थ हो। अझ तिमीहरूलाई बुझ्नको लागि यो एउटा तत्त्व हो, है? तत्त्वहरू त लिमिटेड छन्, हामीलाई थाहा छ 118 वटा तत्त्वहरू छन्। ती मध्येमा एउटा तत्त्व हो पारो। यसको सङ्केत चाहिँ Hg, हैन? मर्करी भनेको Hg हो नि त, पारो। यो धातु हो, है? र यो धातु भएर पनि तरल छ। अरू धातुहरू, अधिकांश धातुहरू के हुन्छन् भन्दाखेरि ठोस हुन्छन्। संसारमा सबै धातुहरू ठोस हुन्छन्। दुईटा मात्रै यस्ता धातुहरू छन् जुन चाहिँ तरल हुन्छ, है? ती मध्येमा एउटा मर्करी, अर्को ग्यालियम हो। त्यो हामीलाई चाहिएन। हामीलाई चाहियो के भन्दाखेरि मर्करी। ठोस छैन, यो के छ? तरल छ, तर यो धातु हो। यसलाई मैले तताएँ भने क्या, यसलाई मैले पारोलाई मैले तताएँ भने यसमा अब यसको आयतनमा वृद्धि त हुन्छ, तर कस्तो वृद्धि हुन्छ तापक्रममा भनेदेखि नियमित खालको वृद्धि हुन्छ।
रेगुलर खालको वृद्धि हुन्छ, एक्सपान्सन हुन्छ। के हो त त्यो रेगुलर एक्सपान्सन भनेको भन्दा बराबरी तापक्रम दिँदाखेरि, बराबरी ताप दिँदाखेरि यसको आयतनमा बराबरी वृद्धि हुन्छ। मानौ मैले 100 जुल हिट दिएँ यसलाई बाहिरबाट, 100 जुल हिट दिएँ भने यो यहाँसम्म बढ्यो भने अब मैले फेरि अर्को 100 जुल हिट दिएँ भने अब अघि जति बढेको थियो नि, यति बढेको थियो अघि, फेरि पनि ठिक्क त्यति नै बढ्छ। फेरि अर्को 100 जुल दिएँ भने ठिक्क त्यति नै बढ्छ। यस्तो खालको आयतनमा हुने वृद्धिलाई हामी नियमित वृद्धि भन्न पर्यो। अब अरू तरल पदार्थमा त्यस्तो पाइँदैन हैन। अब जस्तो यहाँ मैले पानी राखेँ भने पहिला 100 जुल मैले हिट दिएँ, अलिकति केही मात्रामा यसको आयतनमा वृद्धि होला मानौ। फेरि अर्को हिट दिएँ मैले 100 जुल नै हिट दिएँ, अब अघि जति बढेको थियो त्यति नै बढ्नुपर्ने हो नि त। अब त्यति नबढेर अलिक बढी अथवा अलिक कम यसको एक्सपान्सन हुन सक्छ। फेरि 100 जुल दिँदाखेरि अघि जति बढेको थियो त्यति नबढेर अलिक थोरै बढ्न सक्छ। इनफ्याक्ट पानी त हामीले कहिलेकाहीँ ताप दिँदाखेरि बढ्नुको साटो घट्छ पनि हो। अब यस्तो बढ्नुको साटोमा घट्यो भने अथवा कहिले धेरै बढ्ने कहिले थोरै बढ्ने भयो भने त्यस्तो तरल पदार्थलाई हामीले थर्मोमिटरमा प्रयोग गर्न सकिँदैन। थर्मोमिटरमा प्रयोग गर्नको लागि त यो कस्तो हुनुपर्छ त भन्दाखेरि यसमा नियमित रूपमा प्रसार हुने, नियमित रूपमा यसको आयतनमा वृद्धि हुने त्यस्तो गुण हुनुपर्छ। अर्को कुरा, यो पानीलाई मैले भाँडामा राखेँ भने यसको भित्तामा यो पानी चाहिँ टाँसिन्छ है। जुन कन्टेनरमा, जुन भाँडामा मैले पानी राख्छु यसको कन्टेनरको भित्तामा यो पानी टाँसिन्छ है, छेउछेउमा यस्तो भएर बस्छ पानी। यसरी भित्तामा टाँसियो भने पनि त्यस्तो तरल पदार्थलाई हामीले थर्मोमिटरमा राख्न सकिँदैन। यी सबै मैले भनेका गुणहरू केमा चाहिँ पाइन्छ त भन्दाखेरि पारो र मर्करी, पारो र अल्कोहलमा पाइन्छ। त्यही भएर यसलाई हामी थर्मोमिटरमा प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला पारोको कुरा गरौँ। मैले भनिहालेँ पारो कस्तो छ त भन्दाखेरि यो तरल अवस्थामा रहने एक प्रकारको धातु हो र यसमा अरू के गुणहरू छन् त भन्दा चाँदी जस्तै टल्किने हुन्छ। यो टल्किने भयो भने के फाइदा हुन्छ सुन्नुस् है। टल्किने भयो भने के फाइदा हुन्छ त भन्दाखेरि अब थर्मोमिटरमा त हामीले कसरी रिड गर्छौँ त, कति तापक्रम छ भनेर कसरी पढ्छौँ त थर्मोमिटरलाई हेरेर भन्दा त्यहाँ भित्र थर्मोमिटर भित्र त्यो पारो चाहिँ कति लेभलसम्म चढेर गयो त त्यो हेर्नुपर्ने हुन्छ। अब बाहिरबाट हेर्दा स्पष्ट देखियो भने न हामीलाई रिडिङ गर्न सजिलो हुन्छ। त्यो टल्किने भयो भने चाहिँ मजाले बाहिरबाट रिडिङ गर्न सजिलो हुन्छ। त्यही भएर यो टल्किने हुनु पनि यसको राम्रो गुण भयो। त्यसपछि यहाँ छ अर्को कुरा, तापक्रम वृद्धि अनुसार आयतनमा पनि एकनासले वृद्धि हुन्छ। अहिले भर्खरै मैले जुन भने त्यो कुरा है, त्यो भएको कारणले यसलाई तापक्रम मापक यन्त्रमा प्रयोग गरिन्छ। कहिलेकाहीँ क्वेशन सोधिन्छ थर्मोमिटरलाई तापक्रम मापक यन्त्रमा प्रयोग गरिनुको कारण के हो, त्यतिखेर हामीले के लेख्नुपर्ने भयो त भन्दाखेरि यो कुरा लेख्नु पर्यो, तापक्रममा हुने वृद्धि अनुसार आयतनमा पनि एकनासले वृद्धि हुन्छ, त्यसकारण हामीले यसलाई थर्मोमिटरमा प्रयोग गर्न सक्छौँ हैन। यो एउटा विशेष गुण यसमा पाइयो। त्यसैगरी अर्को कुरा, यो पारोको उम्लने तापक्रम। अब हेर्नुस् है, थर्मोमिटर भित्र यदि पारो राखेको छ भने, यो थर्मोमिटर भित्र यदि पारो राखेको छ भने यो पारोले तबसम्म काम गर्छ अथवा यो थर्मोमिटरले तबसम्म काम गर्छ जबसम्म यो पारो उम्लिदैन। उम्ल्यो भने यसले काम गर्न छोड्छ, अथवा यहाँ भित्र भएको पारो जम्यो भने पनि यसले काम गर्न छोड्छ यो थर्मोमिटरले। अब यो हामीले जान्नुपर्छ कि पारोको उम्लने तापक्रम कति हो। 357 डिग्री सेन्टिग्रेडमा यो उम्लिन्छ र -39 डिग्री सेन्टिग्रेडमा यो पारो चाहिँ जम्छ। त्यसको अर्थ के भयो भने यदि मसँग भएको थर्मोमिटरमा पारो प्रयोग भएको छ भने मैले बढीमा 357 डिग्री सम्मको तापक्रम नाप्न सक्छु त्यो थर्मोमिटरले, र कम्तीमा -39 डिग्री सेन्टिग्रेड सम्मको तापक्रम मैले नाप्न सक्छु। अब हेरौँ है त, यो जुन कममा -39 मैले भने यो चाहिँ साँच्चीकै कम तापक्रम चाहिँ होइन। यो -39 भन्दा पनि धेरै कम तापक्रमहरू नाप्नुपर्ने अवस्था आउँछ। तिमीहरूलाई जानकारीको लागि भनिदिन्छु, यो सगरमाथा हाम्रो देशमा पर्छ। सगरमाथाको चुचुरोमै पनि तापक्रम चाहिँ कहिलेकाहीँ -39 भन्दा कम हुन्छ है। समटाइम्स इट इज लाइक -50 डिग्री सेन्टिग्रेड। त्यसो भए अब के सगरमाथा आरोहण गर्न जाने मान्छेले पारोयुक्त थर्मोमिटर बोकेर गयो भने काम भयो त? भएन। जब -39 मा पुग्छ पारो त जमिहाल्छ अनि त्यसले काम गर्दैन। त्यसकारण
एकदम न्यून तापक्रम नाप्न प्रयोग गर्नु पर्यो भने त्यतिखेर यो पारोको थर्मोमिटर चाहिँ प्रयोग हुन सक्दैन। यसको यो कमजोरी हो। पारोयुक्त थर्मोमिटरको के कमजोरी रहेछ भने यसले न्यून तापक्रमहरू चाहिँ नाप्न सक्दैन। कतिसम्मको तापक्रम नाप्न सक्छ भने -39 डिग्री सेन्टिग्रेड सम्मको नाप्न सक्छ। हैन, पृथ्वीकै ध्रुवीय क्षेत्रहरूमा एन्टार्क्टिकातिर तापक्रम चाहिँ -39 भन्दा कम हुन्छ। अब त्यहाँ गएर पारोयुक्त थर्मोमिटरले तापक्रम नाप्न सम्भव छैन। तर उम्लने तापक्रम भने यसमा एकदमै धेरै छ। 357 डिग्री इज भेरी हाई। त्यसकारण उच्च तापक्रमहरू नाप्न पर्यो भने चाहिँ हामीले त्यतिखेर पारोयुक्त थर्मोमिटर प्रयोग गर्न सकिन्छ। है, पारोको थर्मोमिटर कहाँ बढी प्रयोग हुँदो रहेछ त? उच्च तापक्रम नाप्नको लागि। कहाँ प्रयोग गर्न गाह्रो रहेछ त? न्यून तापक्रम नाप्नको लागि। है, यो कुरा भयो पारोको विषयमा। अब अर्को के छ त? पारो जस्तै अल्कोहल छ, हैन? अल्कोहलको पनि अब अल्कोहल भनेको हामीलाई थाहै छ, अल्कोहल भनेको यो सुनिरहेकै शब्द हो पक्कै पनि। यो कार्बन, हाइड्रोजन र अक्सिजन तीनटा तत्त्वहरूबाट मिलेर बन्छ। यो अर्को पाठमा पनि हामीले अल्कोहलको विषयमा पढ्नुपर्ने छ 10 क्लासमा नै। त्यतिखेर अझ कुरा गरौँला। यो एकदम सर्वसुलभ रूपमा पाइने जताततै पाइन्छ, तर यो रङ्गहीन हुन्छ, है, कलरलेस हुन्छ। कलरलेस हुन्छ, यो सस्तो पनि हुन्छ। अब अघिको कुरा गर्ने हो भने यो मर्करी जुन थियो यो चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ, महँगो पनि हुन्छ। यो इनफ्याक्ट यो पोइजनस पनि हुन्छ, है। हाम्रो शरीरको लागि यो मुखमा पर्यो भने यो हानिकारक हुन्छ, है, पोइजनस हुन्छ, विषाक्त हुन्छ। यसको यो कमजोरी हो पारोको। तर अब अल्कोहलको कुरा गर्ने भने त्यति धेरै पोइजनस हुँदैन, यो सस्तो पनि हुन्छ, तर यो रङ्गहीन हुन्छ। रङ्गहीन भयो भने के हुन्छ? बाहिरबाट हेर्दाखेरि देख्न सकिँदैन, त्यो रिड गर्न गाह्रो हुन्छ। त्यही भएर यसमा चाहिँ थर्मोमिटरमा अल्कोहल राख्ने हो भने कलर मिसाउनुपर्छ, है, अनि बाहिरबाट हेर्न सजिलो हुन्छ। रङको मिश्रणबाट सजिलै देख्न सकिने हुन्छ र यसको तापक्रमको वृद्धि अनुसार यो पारोभन्दा 6 गुणा बढी आयतनमा वृद्धि हुन्छ, है। यसको आयतनमा हुने वृद्धि चाहिँ अलिक बढी हुन्छ, छिटो एक्सपान्सन हुन्छ। अब यसको उम्लने तापक्रम हेरौँ त। अल्कोहलको उम्लने तापक्रम 78 डिग्री सेन्टिग्रेड र जम्ने तापक्रम चाहिँ -117 डिग्री सेन्टिग्रेड। अब अहिलेकोसँग तुलना गरौँ। यो उम्लने तापक्रम थियो 357, हैन? अनि यो जम्ने तापक्रम कति थियो त अघि भन्दाखेरि -39। अब यसरी हेर्दाखेरि के देखियो भने जम्ने तापक्रम चाहिँ अल्कोहलमा धेरै नै कम रहेछ। उम्लने तापक्रम भने अल्कोहलमा एकदमै थोरै रहेछ, 78 मै उम्लँदो रहेछ। 78 मा उम्लनु भनेको त धेरै कम हो। हामीलाई थाहा छ उम्लँदै गरेको पानीकै मात्र पनि तापक्रम 100 डिग्री हुन्छ। त्यसको तापक्रम पनि यसले नाप्न सक्दैन। 78 मा यो उम्लिहाल्छ अल्कोहल। तर चिसो ठाउँमा भने यो एकदमै उपयुक्त छ। कम तापक्रम नाप्न पर्यो भने यो एकदमै उपयुक्त छ। अब सोच्नुस् त, यदि कोही मान्छेले उम्लिँदै गरेको पानीको तापक्रम नाप्न पर्यो भने कुन थर्मोमिटर प्रयोग गर्ने त? अल्कोहल कि पारो भन्दाखेरि पारो। तर कोही मान्छे अब हिमालको आरोहण गर्न जाँदैछ भने उसले कस्तो थर्मोमिटर बोक्ने त? पारो कि अल्कोहल भन्दाखेरि अल्कोहल थर्मोमिटर बोक्नुपर्ने हुन्छ। किनभने यसले धेरै चिसो तापक्रम पनि सजिलैसँग नाप्न सक्छ। यो कुरा भयो दुई प्रकारका थर्मोमेट्रिक लिक्विडहरूको बारेमा, अल्कोहल र पारोको विषयमा। अब कुरा गरौँ क्लिनिकल थर्मोमिटर, है। क्लिनिकल थर्मोमिटर भनेको चाहिँ जुन हामीले हाम्रो शरीरको तापक्रम नाप्नको लागि प्रयोग गर्छौँ, ट्रेडिसनल टाइपको जुन थर्मोमिटर हुन्छ नि, हाम्रो शरीरको तापक्रम नाप्न प्रयोग गरिने यस्तो प्रकारको थर्मोमिटर, है। हामी सबैले देखेको छौँ यो थर्मोमिटर जसले हाम्रो शरीरको तापक्रम नाप्छ, यसलाई हामी क्लिनिकल थर्मोमिटर भनेर भन्छौँ। ध्यान दिएर सुन्नु होला, यो एकदमै इम्पोर्टेन्ट छ। यो के भनिँदो रहेछ यसलाई भने क्लिनिकल थर्मोमिटर भनिँदो रहेछ। सबैजनाले देखेको छ यो त पक्कै पनि। यो जुन क्लिनिकल थर्मोमिटर छ यसमा चाहिँ पारो प्रयोग भएको हुन्छ। यहाँ भित्र जुन तरल पदार्थ हुन्छ त्यो के रहेछ त? पारो रहेछ। र यो थर्मोमिटरलाई हाम्रो शरीरमा विशेष गरेर काखीमा अथवा कहिलेकाहीँ जिब्रोको मुनि 2 मिनेट जति समयसम्म राखिन्छ अनि त्यहाँबाट निकालिन्छ अनि निकालेर कतिसम्म तापक्रम रहेछ भनेर हाम्रो शरीरको तापक्रम यसले नाप्छ। कसरी काम गर्छ त यसले भनेर बुझ्नुपर्छ हामीले। अब यो क्लिनिकल थर्मोमिटर हो, यसमा पारो प्रयोग भएको छ। यहाँ तरल पदार्थको रूपमा पारो प्रयोग भएको छ। यो सिसाबाट बनेको छ। यो हेर्नुस् है, यो जुन बाहिर यो जुन सतह छ यो सिसाबाट बनेको छ र यो बाक्लो सिसाबाट बनेको छ। कस्तो सिसाबाट बनेको छ? बाक्लो, है। यो बाक्लो सिसाबाट। किनभने यो बाहिरको जुन
हावामा भएको ताप छ, त्यो हावामा भएको ताप चाहिँ यहाँ भित्र सरेर जानु भएन। हाम्रो शरीरको तापक्रम मात्रै नाप्न पर्यो। यो बाहिरको तापक्रम चाहिँ यो वायुमण्डलको अथवा वातावरणको तापले यसलाई असर गर्नु भएन। त्यो कारणले यसको यो भित्ता जुन छ बाक्लो सिसाद्वारा बनाइएको हुन्छ। अब यो थर्मोमिटरमा हेर, यो तलको भाग छ नि, यसलाई हामी बल्ब भन्छौँ है, यसलाई हामी भन्छौँ बल्ब। र यहाँ भित्र राखिएको हुन्छ पारो अथवा मर्करी। यो बल्ब भित्र राखिएको हुन्छ के? पारो अथवा मर्करी। अनि यो थर्मोमिटरको यतातिरको भित्ता त एकदमै बाक्लो हुन्छ, तर यहाँ बल्बमा भएको भित्ता चाहिँ एकदमै पातलो हुन्छ। फेरि बाहिरको ताप सजिलैसँग भित्र पारोसम्म पुग्न सक्छ। अब हामीले तापक्रम कसरी नाप्छौँ त भन्दा यो बल्बलाई हामी हाम्रो शरीरमा छुवाउँछौँ। यो बल्बलाई काखीमा राख्छौँ अथवा जिब्रोमा राख्छौँ, यसलाई हामी हाम्रो शरीरमा छुवाउँछौँ। छुवाएपछि हाम्रो शरीरको ताप चाहिँ सजिलैसँग यहाँ भित्र भएको पारोसम्म पुग्छ। अनि पारोसम्म पुग्ने बित्तिकै त्यो पारो तात्छ हैन? तातेपछि यसको आयतनमा वृद्धि हुन्छ। जब आयतनमा वृद्धि हुन्छ, त्यो वृद्धि भएको पारो चाहिँ बिस्तारै यो नलीबाट अगाडि बढ्न थाल्छ। जति हामीले ताप दिन्छौँ त्यति नै यो अगाडि बढ्दै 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 जान्छ हैन? मानौ यहाँसम्म पुगेर रोकियो भने अनि हामी 2 मिनेट पछाडि निकाल्छौँ यो थर्मोमिटरलाई, अनि यो पारो कहाँसम्म पुगेछ त चढेर हेर्छौँ हामीले। यहाँसम्म पुगेको रहेछ भने बुझ्छौँ कि हाम्रो शरीरको तापक्रम त्यतिखेर 39 डिग्री सेन्टिग्रेड रहेछ भनेर बुझ्छौँ हैन? यहाँसम्म पुग्यो भने 37 रहेछ भनेर बुझ्छौँ। यसरी यो पारोको तह हेरेर हामी कहाँसम्म पारो पुगेको छ त्यो अनुसार हाम्रो शरीरको तापक्रम थाहा पाउँछौँ। यो जुन थर्मोमिटर छ यसको यो तलको भागलाई बल्ब भनिन्छ, भनिहालेँ मैले। यो बल्बमा के हुन्छ त भन्दा बल्बमा पारो राखिएको हुन्छ। यो जुन नली छ मसिनो केस जस्तो नली, जसलाई हामी केशिका नली भनेर भन्छौँ है। केशिका नली छ। त्यस पछाडि यहाँ हेर्नुस् त एउटा यसको यो घाँटी चाहिँ यहाँ साँघुरो छ, यस्तो छ यहाँनिर। यस्तो साँघुरो घाँटी बनाइएको हुन्छ। यो साँघुरो घाँटी एकदम महत्त्वपूर्ण कुरा हो। किन साँघुरो घाँटी बनाएको होला त? यो किन साँघुरो घाँटी बनाइएको हो भने मानौ मैले मेरो शरीरको तापक्रम नापेँ है, 2 मिनेटसम्म मैले थर्मोमिटरलाई जिब्रोभित्र राखेँ, अनि बाहिर निकालेँ। अनि बाहिर निकालेर मैले के गरेँ त थर्मोमिटरमा अब मेरो कति तापक्रम रहेछ भनेर पढ्न चाहेँ, रिड गर्न चाहेँ थर्मोमिटरलाई। तर पारोको तह कहाँसम्म पुगेको छ भनेर हेर्नलाई मलाई केही समय त लाग्छ नि। हुनसक्छ 30 सेकेन्ड लागोस् सपोज, अथवा 1 मिनेटसम्म लाग्न सक्छ। कति भएको रहेछ त टेम्परेचर भनेर हेर्दा हेर्दै 1 मिनेट बित्छ। त्यो 1 मिनेट समयमा नै फेरि अब यो पारो त मतलब यो थर्मोमिटर त शरीरबाट बाहिर आइसक्यो। अनि के हुन सक्छ त 1 मिनेट अवधिमा नै यो पारो चाहिँ अघि जति चढेको थियो त्योभन्दा घटिहाल्न पनि सक्छ। अनि मैले हेर्दा हेर्दै तापक्रम घटिहाल्यो भने त मैले सही तापक्रम त नाप्न सकिनँ नि त। त्यसकारण यो साँघुरो घाँटीले चाहिँ के गर्छ भने एकपटक बढिसकेको पारोको सतह आफै तलतिर झर्न दिँदैन। बढ्न त दिन्छ तर यतातिर झर्न भने दिँदैन। त्यो भइसकेपछि मैले मजाले समय लगाएर 2 मिनेट 3 मिनेट लगाएर मेरो तापक्रम कति रहेछ त भनेर मैले नाप्न सक्छु। अब एकपटक त मैले तापक्रम नापेँ। अब यो पारोको सतह यहाँसम्म पुगिहाल्यो हैन, यहाँसम्म पुगिहाल्यो। अब अर्को दोस्रो पटक तापक्रम फेरि नाप्न पर्यो भने यो पारोलाई फेरि ब्याक मैले कहाँ लानुपर्छ त बल्बमै लानु पर्यो नि त घटाएर। त्यतिखेर त यो साँघुरो घाँटीले तल झर्न त दिँदैन। अनि थर्मोमिटरलाई प्रयोग गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त झड्का दिनुपर्छ हैन, जर्क गर्नुपर्छ। तिमीहरूले देखेको होला यसरी झड्का दिएर झड्कारेर मात्रै दोस्रो पटक प्रयोग गरिन्छ। त्यो झड्कारेको किन हो त? झड्का किन दिएको हो त? हामीले किन जर्क गरेको त थर्मोमिटरलाई भन्दाखेरि किनभने यो थर्मोमिटरमा जुन माथि चढिसकेको पारो छ यो चाहिँ अब दोस्रो पटक प्रयोग गर्दाखेरि त फेरि 0 लेभलमै पुर्याउनु पर्यो नि त, बल्बमै झार्नु पर्यो। अनि दोस्रो पटक तापक्रम नाप्ने, अनि फेरि यो पारो चढेर यहाँसम्म पुग्छ, अनि यहीँ अड्किन्छ फेरि यो साँघुरो घाँटीको कारणले हैन। अनि तापक्रम कति रहेछ हेर्ने, अनि अर्को पटक प्रयोग गर्ने हो भने फेरि यसलाई झड्का दिएर यसलाई तलतिर झार्नुपर्ने हुन्छ है। यो साँघुरो घाँटीको महत्त्व चाहिँ त्यो हो। र यो पारोको सतह कहाँसम्म पुगेको छ पारोको लेभल, त्यसलाई हेरेर हामीले थर्मोमिटरमा तापक्रम नाप्न सक्छौँ। अब यो थर्मोमिटर जुन क्लिनिकल थर्मोमिटर छ त्यसमा स्केल हेर्नुहोस् त, यहाँ 35 बाट सुरु भएको छ र यहाँ 42 सम्म पुगेको छ है। यो सेन्टिग्रेडमा दिएको, डिग्री सेन्टिग्रेडमा पनि हुन सक्छ थर्मोमिटर, फरेनहाइटमा पनि हुन सक्छ। कुनै कुनै थर्मोमिटर फरेनहाइटमा लेखेको हुन्छ। यदि सेन्टिग्रेडमा छ थर्मोमिटरको स्केल भने
त्यो 35 देखि सुरु भएर 42 सम्म लेखेको हुन्छ त्यसमा। र हाम्रो शरीरको तापक्रम चाहिँ सामान्य अवस्थामा 37 डिग्रीमा हुन्छ। यदि 37 भन्दा माथि गयो भने हामीलाई ज्वरो आएको भयो है। सामान्यतया हाम्रो शरीरको तापक्रम चाहिँ 37 डिग्री सेन्टिग्रेड हुन्छ। र यो जुन क्लिनिकल थर्मोमिटर छ त्यसमा भएको स्केल चाहिँ 35 बाट सुरु भएर 42 डिग्री सेन्टिग्रेड सम्म त्यहाँ अंकित गरिएको हुँदो रहेछ। सेल्सियसमा भन्ने हो भने, फरेनहाइटमा भन्ने हो भने चाहिँ 94, अब यो फरेनहाइट भएको थर्मोमिटर भएको भए चाहिँ यहाँ 94 बाट सुरु भएको हुन्थ्यो अनि 94, 95, 96 गर्दै यहाँ 108 मा गएर टुङ्गिएको हुन्थ्यो। यो मैले चित्रमा देखाएको थर्मोमिटरमा चाहिँ सेल्सियस स्केल दिएको रहेछ। सेल्सियस स्केलमा चाहिँ 35 देखि 42 सम्मको स्केल हुन्छ भने फरेनहाइटमा चाहिँ 94 देखि लिएर 108 सम्मको स्केल हुन्छ। त्यसमा हाम्रो शरीरको तापक्रम पनि पर्छ। हाम्रो शरीरको तापक्रम कति हो त? 37 डिग्री सेन्टिग्रेड। त्यो त यहाँ पर्यो। 35 देखि 42 सम्मको मात्रै स्केल भएको हुनाले यसले धेरै तातो वस्तुहरूको तापक्रम भने नाप्न सक्दैन। अब उम्लेको पानीको तापक्रम नाप्न खोज्यो भने त यो त फुटिहाल्छ। किनभनेदेखि उम्लेको पानीको तापक्रम हुन्छ 100, यसमा स्केल नै कतिसम्म छ? 42 सम्म मात्रै छ। सो इट क्यान नट मेजर द्याट। यसले नाप्न सक्दैन। क्लिनिकल थर्मोमिटर भनेको के थाहा पायौं भने हामीले यो मानिसको शरीरको तापक्रम नाप्न प्रयोग हुँदो रहेछ। यसमा यो बाक्लो सिसाबाट बनेको एउटा नली रहेछ। यसभित्र पारोको प्रयोग भएको हुँदो रहेछ हैन। र यो साङ्गुरो घाँटी पनि हुँदो रहेछ एउटा। त्यसको कारणले जुन पारोको तह एकचोटि चढेको छ त्यो फेरि आफै फर्कदैन। त्यसले गर्दा हामीलाई समय लगाएर तापक्रम नाप्नलाई चाहिँ सुविधा हुन्छ। तर दोस्रो पटक प्रयोग गर्नुभन्दा अगाडि फेरि यसलाई झट्का दिनुपर्ने हुन्छ हैन। किनभने पारोको तहलाई त फेरि 0 लेभलमा ल्याउन पर्यो। क्लिनिकल थर्मोमिटरको विषयमा हामीले बुझ्दैछौँ है। यो क्लिनिकल थर्मोमिटर हो। सेल्सियस र फरेनहाइट गरी दुवै स्केलमा बनाइन्छ भनेर हामीले पढिसक्यौं। यहाँ दुईटै स्केल दिएको छ यो चित्रमा चाहिँ हेर्ने भने हेर्नुस् त है। सेल्सियसमा 35 देखि सुरु भएर 42 सम्म छ। अनि फरेनहाइट स्केल हेर्ने हो भने चाहिँ 94 देखि लिएर 108 सम्म छ। हाम्रो शरीरको तापक्रम यो पनि जानिराख्नुपर्छ। यो सामान्य ज्ञान पनि हो। हाम्रो शरीरको तापक्रम कति हुन्छ भन्दा डिग्री सेन्टिग्रेडमा भन्ने हो भने 37 डिग्री सेन्टिग्रेड। फरेनहाइटमा भन्न मन लाग्यो कसैलाई भने 98.4 डिग्री फरेनहाइट। यदि 98.4 भन्दा माथि गयो तापक्रम हाम्रो शरीरको भने त्यतिखेर हामीलाई ज्वरो आएको भयो। मलाई त 100 डिग्री ज्वरो आयो, 101 डिग्री ज्वरो आयो भनेको सुन्नु भएको होला। 98 भन्दा माथि गएपछि यो पारोको तह यहाँ भन्दा माथि गयो भने बुझ्नु पर्यो कि हामीलाई ज्वरो आएछ हैन, फिभर भएछ भनेर थाहा पाउनु पर्यो। यो लामो हुन्छ र प्रिज्मेटिक आकारको हुन्छ। प्रिज्मेटिक आकार भनेको यो गोलो यस्तो सिलिन्ड्रिकल गोलो नभइकन, यस्तो बेलना जस्तो गोलो नभइकन यस्तो त्रिभुजाकार आकारको हुन्छ यसको आकार। यस्तो खालको शेप हुन्छ। तिमीहरु कतिजना थर्मोमिटर देखेको पनि छौ। यस्तो ट्रायंगुलर शेपको यसलाई हामी प्रिज्मेटिक आकारको भन्छौं। यो यस्तो प्रिज्मेटिक आकारले पनि के हुन्छ भने यहाँ भित्र भएको मसिनो जुन केशिका नली छ त्यसलाई पनि मोटो देखाइदिन्छ यो आकारले गर्दा है। यो प्रिज्मेटिक शेपले गर्दा के हुन्छ भने प्रकाशको आवर्तन अथवा रिफ्र्याक्सन अफ लाइट भएर यो जुन मसिनो केश नली थियो त्यो पनि मोटो देखिन्छ र हामीलाई रिडिङ गर्न सजिलो हुन्छ। यसको आकार चाहिँ प्रिज्मेटिक हुँदो रहेछ। त्यसपछि यसमा पारोको प्रयोग हुन्छ, अल्कोहल हुँदैन, हामीले बुझिहाल्यौं। त्यसपछि मानिसको शरीरको तापक्रम जुन यति हो, मैले अघि पनि जानकारी दिएँ 98 पोइन्ट, यहाँ मैले 6 होइन यसलाई 4 बनाऊ है त, नाप्नको लागि यो प्रयोग गरिन्छ। त्यसपछि तापक्रम मापन कसरी गरिन्छ त भन्दा तापक्रम मापन गर्नका लागि यस थर्मोमिटरको बल्बलाई मानिसको काखी वा जिब्रो मुनि करिब 2 मिनेट सम्मका लागि राखिन्छ। त्यसलाई निकालेर पारोको सतह कहाँसम्म पुग्यो भनेर हेरिन्छ। यसको पुनः प्रयोग गर्नु अगावै हातले यसलाई झड्का दिइन्छ। यो झड्का किन दिएको भन्ने पनि बुझियो हैन त, किनकि पारोको सतह जुन एकपटक बढेको छ त्यो फेरि घट्दैन आफै। जब झड्का दिइन्छ तब बल्ल यो बल्बमा झर्छ पारो, अनि दोस्रो पटक नाप्न पाइयो हैन। त्यसकारण प्रत्येक चोटि हामीले प्रयोग गर्नुभन्दा अगाडि यसलाई जर्क गर्नुपर्छ। क्लिनिकल थर्मोमिटर जस्तै दोस्रो थर्मोमिटर चाहिँ प्रयोगशाला
को तापक्रम मापन गर्ने थर्मोमिटर है। ल्याबोरेटरी थर्मोमिटर पनि भनिन्छ यसलाई, ल्याब थर्मोमिटर पनि भनिन्छ। यो ल्याबोरेटरी थर्मोमिटर चाहिँ अब प्रयोगशालामा भने नि मैले, प्रयोगशालामा चाहिँ धेरै तातो वस्तुहरू पनि कहिलेकाहीँ नाप्नुपर्ने हुन्छ। अब त्यसमा स्केल अलि अहिलेको क्लिनिकल थर्मोमिटरमा त 42 डिग्री सम्मको मात्रै स्केल हुन्छ, तर यो प्रयोगशाला थर्मोमिटर भने लामो हुन्छ र यसमा स्केल पनि धेरै हुन्छ हैन। मानिसको शरीरदेखि बाहेक अरू कुरा, पानी र अन्य वस्तुहरूको तापक्रम मापन गर्न पर्यो भने त्यतिखेर प्रयोग गरिने हामी थर्मोमिटरलाई हामी के भन्नु पर्यो त, प्रयोगशाला तापक्रम मापक यन्त्र अथवा ल्याबोरेटरी थर्मोमिटर भन्नु पर्यो। मानिसको शरीरदेखि बाहेक अरू कुराको तापक्रम नाप्छ जसले। अब यसको आकार चाहिँ लामो र गोलो आकारको हुन्छ र यसमा स्केल हेरौँ है। स्केल चाहिँ यसमा कतिदेखि हुँदो रहेछ भने -10 देखि लिएर 110 सम्म। इट्स रियली लङ। यहाँ तल -10 माथि 110 सम्मको यति ठुलो रेन्ज यसले नाप्न सक्छ। यसको आकार नै धेरै लामो हुन्छ, क्लिनिकल थर्मोमिटर भन्दा यो लामो हुन्छ है। यसले धेरै ठुलो रेन्जको तापक्रम नाप्न सक्छ, जुन हामीलाई प्रयोगशालामा जरुरी पनि छ हैन। यसमा पनि पारोको प्रयोग गरिन्छ। यसमा के हुँदैन त भन्दाखेरि यस्तो कन्स्ट्रिक्सन अथवा जुन यस्तो साँगुरो घाँटी थियो अघि त्यस्तो यसमा हुँदैन। यो जस्तो मानौ न तिमीले उम्लिँदै गरेको पानीको तापक्रम नाप्न पर्यो भने, कुनै तातो वस्तुको तापक्रम नाप्न पर्यो भने यो पारोलाई यहाँ, यो थर्मोमिटरलाई यहाँ भित्र घुसाउने र यहाँबाट निकालेर रिड गर्ने होइन। बाहिर निकाल्यो भने त यसले तापक्रममा फरक परिहाल्छ। तापक्रम तुरुन्तै पारो तल झर्न थाल्छ। त्यही भएर हामीले सही तापक्रम नाप्न सक्दैनौँ। यो वस्तुको तापक्रम नाप्नु पर्यो यहाँ छुवाउने र छुवाकै बेलामा तिमीले हेर्नुपर्ने हुन्छ। यसलाई बाहिर ननिकालिकन, यो थर्मोमिटरलाई बाहिर ननिकालिकन यो तरल पदार्थमा डुबेकै अवस्थामा तिमीले यहाँबाट तापक्रम कति रहेछ त भनेर नाप्नुपर्ने हुन्छ यो ल्याबोरेटरी थर्मोमिटरमा चाहिँ है। किनभने यसमा साँगुरो घाँटी हुँदैन। नभइसकेपछि त हामीले यसलाई बाहिर निकाल्ने बित्तिकै पारोको सतह त झर्न थालिहाल्छ हैन। सही तापक्रम मापन हुन सक्दैन। त्यसकारण यहाँ राख्दा राख्दै हामीले हेर्नुपर्ने हुन्छ। यसको आकार लामो छ, यसले नाप्न सक्ने तापक्रमको रेन्ज पनि धेरै छ। यसले कम्तीमा -10 देखि लिएर म्याक्सिमममा 110 डिग्री सेन्टिग्रेड सम्मको तापक्रम नाप्न सक्छ। यो प्रयोगशालामा प्रयोग हुन्छ। यसभित्र पनि क्लिनिकल जस्तै गरी पारोकै प्रयोग भएको हुन्छ। यसरी हामीले प्रयोगशाला थर्मोमिटर र क्लिनिकल थर्मोमिटरको विषयमा केही जानकारी लियौँ। अब फरक जान्नुपर्ने हुन्छ। प्रयोगशालाको थर्मोमिटर र क्लिनिकल थर्मोमिटरमा के फरक छ? अन्तिममा यो हेरौँ। हामीले बुझि पनि सकेका छौँ। फरक लेख्न पर्यो भने परीक्षामा सोधिन्छ फरक पनि। पहिला त हामीले परिभाषा नै लेख्न सकियो फरकमा हैन। परिभाषा मैले भनिसकेको छु। जस्तो क्लिनिकल थर्मोमिटर भनेको चाहिँ मानिसको शरीरको तापक्रम नाप्छ। प्रयोगशाला थर्मोमिटर भनेको चाहिँ पानी र अन्य वस्तुहरू, मान्छेको शरीरदेखि बाहेक अरू वस्तुहरूको शरीरको तापक्रमदेखि बाहेक अरू वस्तुको तापक्रम नाप्नलाई प्रयोग गरिन्छ। यस तापक्रम मापक यन्त्रको रेन्ज चाहिँ -110 देखि लिएर 110 सम्म भने क्लिनिकलको रेन्ज चाहिँ 94 देखि लिएर 108 सम्म हैन। यो रेन्ज पनि फरक भयो। यो हामीले हेर्यौँ। त्यसैगरी कहिलेकाहीँ अर्को पनि फरक छुट्याउने क्वेशन आउँछ है। त्यो चाहिँ पारो भएको थर्मोमिटर र अल्कोहल भएको थर्मोमिटरमा के फरक छ? यदि पारोयुक्त थर्मोमिटर छ भने पारोयुक्त थर्मोमिटरमा पारोको प्रयोग हुन्छ भने अल्कोहलयुक्त थर्मोमिटरमा अल्कोहल प्रयोग हुन्छ। यो त पहिलो फरक यही लेख्न सक्छु भने पारोयुक्त थर्मोमिटर चाहिँ अघि मैले भने नि धेरै उच्च तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ। किनकि पारोको उम्लने बिन्दु धेरै माथि छ, 357 डिग्री सेन्टिग्रेड छ। तर यसको कहाँ प्रयोग गर्न सकिँदैन? फेरि चिसो ठाउँमा प्रयोग गर्न सकिँदैन। त्यसको उल्टो अल्कोहलयुक्त थर्मोमिटर छ भने त्यसलाई धेरै चिसो ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसको जम्ने तापक्रम धेरै कम छ भने उम्लने तापक्रम कम भएको कारणले अल्कोहल भएको थर्मोमिटरलाई धेरै उच्च तापक्रम नाप्न भने प्रयोग गर्न सकिँदैन। यसरी आज हामीले थर्मोमिटर भित्र कुन लिक्विड अथवा तरल पदार्थ प्रयोग भएको हुन्छ र थर्मोमिटरका दुईटा प्रकारहरू, एउटा क्लिनिकल एउटा प्रयोगशाला थर्मोमिटर पढ्यौं भने अब एउटा तेस्रो प्रकार बाँकी छ। त्यसलाई हामी म्याक्सिमम मिनिमम थर्मोमिटर अथवा यो दिनभरिको तापक्रम हुन्छ नि, वातावरणको तापक्रम सबभन्दा बढी कति भयो, सबभन्दा कम कति भयो भनेर कसरी रेकर्ड गरिन्छ त्यो हामीले अब आउने क्लासमा हेर्छौं है। अब आज चाहिँ हामीले यहाँसम्म पढेको छौं।